सिजन अनुसार चल्ने त हो नि होइन कोरोनाले कतिको प्रभाव पारेको छ हुम्लातिर छैन अहिले तत्काल त अहिले छैन अनि चाहिँ तत्तिको प्रभाव पारेको छ त विकास पनि दिमाग गतिमा चलिरहेछ अब के गर्ने हजुरको कार्यकालको अन्तिम वर्षतिर आइपुग्दाखेरि चाहिँ एउटा सांसद भएर जसरी आफूले सोचेको हुन्छ त्यसरी विकास गर्न सकिन्न रहेछ कि जस्तो लाग्दै गएको हो तपाईँलाई त्यो चाहिँ हो निश्चित रूपमा हो कस्तो रहेछ भने हाम्रो अलिकति सिस्टम पनि फेर्नु पर्ला जस्तो लाग्छ अब म लागेर हुँदैन त्यो फेरि सुन्नुहोस् राष्ट्रपतिले शासन पाइदिएको भए जनताले डाइरेक्ट राष्ट्रपतिले चाहिँ बोर्ड हालेर अनि त्यो राष्ट्रपतिले चाहिँ पाँच वर्षसम्म चलाइदिएको भए यो हामी सांसदहरूले मन्त्री नबनाइदिएको भए अनि अलिकति देश अगाडि बढ्छ कि जस्तो लाग्ने तैपनि हामी यो लाग्ने ऊ लाग्ने यो सिस्टम हुन्छ कि भन्ने ऊ सिस्टम हुन्छ कि भन्ने नेपाल एउटा प्रयोग जस्तै देख्ने तर वास्तवमा चाहिँ यो अन्डर डेभलप कन्ट्रीको एउटा चाहिँ क्यारेक्टर नै त्यो रहेछ कि चरित्र रहेछ अब जे जस्तो भए पनि तपाईँले सांसदमा जितिहाल्नुभयो जनताले भोट दिइहाले जनतासँग तपाईँले केही न केही एजेन्डा राख्नु भएको थियो त्यो सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ आज पाँचौं वर्षमा तपाईँको कार्यकाल चलिरहँदाखेरि हुम्लाको विकासलाई दस नम्बर दिनु पर्यो भनेदेखि तपाईँको भूमिका कति नम्बर पाउनेवाला छ दस नम्बर दिने हो भने मेरो चाहिँ त्यो पाउँछ आधी चाहिँ काम गर्न सकिएन आधा सकिएन किनभने डिस्टर्ब धेरै भयो कि हजुरको दुई दुईचोटि त पार्लिमेन्टलाई चाहिँ उ गरिदियो होइन तपाईँको चाहिँ संसद विघटन संसद विघटन गरिदियो त्यसपछि पनि संसद चलेर भए पनि हाउस राम्रोसँग चलिरहेको अवस्था छैन अनि यो हाउस मात्रै चलेर पनि हामी हामी चाहिँ नीति निर्माणमा छौँ कि अहिले यो सङ्घीयता नै जनताले बुझाउन गाह्रो छ तपाईँ सङ्घीयतामा तिनवटा सरकार छ अनि केन्द्रीय सरकार चाहिँ तपाईँको चाहिँ नीति बनाउने अनि ठुल्ठुलो चाहिँ राष्ट्रिय गौरवको योजनाहरूलाई ह्यान्डल गर्ने अनि तपाईँको प्रदेश सरकार चाहिँ तपाईँको जनतालाई चाहिने मात्रामा रिसोर्सहरू त्यहाँ गएको अनि अर्को चाहिँ तपाईँ स्थानीय सरकार चाहिँ साना साना योजनाहरू त्यहाँ गएको तर म म आएको जुन ठाउँ हो त्यो नेपालको सबभन्दा पिछडिएको ठाउँ हो त्यहाँको चेतना अवस्था पनि कमजोर छ र व्यष्टि छ समष्टि छैन त्यहाँ त्यसैले मैले चाहिँ तपाईँको सडकमा काम गरे पनि अलिकति चाहिँ सबैलाई पुग्ने हिसाबबाट चाहिँ साझा साझा ऊहरू चाहिँ विकासका तपाईँ कुराहरू लिएर गयो भने त्यहाँ जनता चाहिँ यो त आफै आउने हो जस्तो लाग्ने कि कसैले सुन्दैन सुन्दैन भन्दै होइन त्यो वास्ता गर्दैन अलिकति कुरा त्यही त भनि नसुन्नु र वास्ता नगर्नु त्यहाँ चाहिँ बेस्ट चेन्नाको मान्छे बढी भएको हुनाले तपाईँको यो ह्यान्ड टु माउथको प्रब्लम बढी भएको होइन जीवन निर्वाहको तपाईँको कुराहरू बढ़ी भएको हुनाले अनि चाहिँ साना साना प्रोजेक्टहरू चाहिँ खोज्ने त्यहाँ जनता आफूले ह्यान्डल गर्ने किसिमको त्यो प्रोजेक्ट खोज्ने त्यो प्रोजेक्ट म हामीसँग नहुने केन्द्रीय सांसदहरूलाई भाषा पाल्नलाई खोज्ने तर सड़क बनाउन नखोज्ने नखोज्ने त्यस्तो त्यस्तो छ हजुर अब तपाईँले जतिसुकै जेसुकै भने पनि संघीयताका कारण त्यसलाई बुझाउन नसकेका कारण हाम्रो विधायकी भूमिकाका कारण काम गर्न सकिएन भने पनि तीन वर्ष अगाडि यही स्टुडियोमा बसेर मसँगकै कुराकानीमा यही कुर्सीमा बसेर हजुर तपाईँले के बोल्नु भएको थियो म सुनाउँछु हजुर हस् चार वर्षभित्र रोड पुग्छ खाद्यको त सङ्कट अहिले जुन जुन छ त्यो त सबै चाहिँ खतम हुन्छ त्यहाँको किसानहरूले तपाईँको चाहिँ स्याउ पनि लगाएकै हुन्छन् ओखर लगाएकै हुन्छन् त्यसैले चाहिँ त्यहाँ धेरै विकल्पहरू छन् त मेरो विचारमा तपाईँको त्यहाँ टुरिस्टहरू पनि फ्लो बढ्नेवाला छ त्यसपछि हामीले अब मेहनत बढी गर्नुपर्छ जड़ीबुडीहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ अन्यथा तपाईँको फेरि त्यो रोडलाई मात्रै रोक्यो भनेदेखि त अब पैसा कहाँबाट कमाउने पैसा कमाउने भनेदेखि त तपाईँको दरिद्र दरि दरि तर राम्रो हुन्छ आवाज त तपाईँकै हो नि हो हो हजुर सडक त चार वर्षभित्र पुगिसक्छ भन्नुभएको छ हजुर त्यो हो किन पुगेन त सडक पुग्नु पर्छ सडक चाहिँ तपाईँ के छ भने सडक चाहिँ हाम्रो सडक चाहिँ सुरुमा माथि तिब्बत चाइनाबाट तल आएको सडक त छँदै थियो हामीले उल्टु जोड्यौँ नेपालको राजधानीसँग जोड्न नसिकन हामीले चाहिँ माथि चाहिँ चाइनाको बोर्डरबाट हाम्रो ताग्लाकोट हुन्छ यो अनि त्यहाँको हाम्रो मार्केट हो त्यहाँ त्यहाँ जोड्ने कोसिस गऱ्यौँ र हामीले चाहिँ त्यो विगत लामो समयदेखि हिल्सा सिमीको रोड चाहिँ अहिले करिब करिब तेइस वर्षमा पुग्यो जोड्न खोजेको अनि यता लिमिलाप्चाको चाहिँ तपाईँको चाहिँ हामीले जोडिहाल्यौँ नेपाल राष्ट्रको त्यो मेन स्ट्रीमसँग जोड्ने जो छ नि सड़क त्यो तपाईँको कर्णाली कोरिडोर छ नि ओ कर्णाली कोरिडोर चाहिँ तल्लो बेगमा चाहिँ त्यो तपाईँको आर्मीलाई दिएर सिद्धि्यो अब तपाईँले त्यति बेला कुरा गरेको चाहिँ नेपालीहरूलाई नेपालीसँग जोड्ने सड़कको कुरा गर्नु भएको अब कहिले बन्ने हो त नि त्यो सडक अब त्यो सडक खासै चाहिँ तपाईँको चाहिँ बन्नुपर्ने अब यहाँ समस्या चाहिँ के छ भने हजुरको एक त त्यो चट्टानी पार्ट बढ़ी छ हाम्रो हुम्लामा है हुम्ला चाहिँ तपाईँको यो नेपालको भूगोलले हेर्ने हो भने यो पश्चिम नेपालको हुम्ला हुम्ला एरिया जो छ नि कर्णाली कोरिडोर जो छ नि त्यो सबभन्दा लामो कोरिडोर हो त्यो को, तीन वर्ष अगाडि पनि तपाईँले यस्तै भन्नुभएको थियो हजुर हो हो चट्टानी पार्ट बढी छ त्यो कारणले खन्न सकिएन अब अहिले हामीले त्यो मिलिट्रीलाई दियौँ चट्टानी पार्ट चाहिँ मिलिट्री दियौँ मिलिट्री दियो भने अब मिलिट्रीलाई पनि डेढ वर्ष जति लाग्छ त्यो डेढदेखि दुई वर्ष जति लाग्छ अझै अझै त्यस्तो भएदेखि त अर्को पटक भोट माग्न जाने दिन पनि अब आइसक्यो पक्कै पनि तपाईँ अब चुनावमा उठ्ने विषयमा केही न केही भएको होला अर्को पटक पनि अब सडकै ल्याउँछु भनेर त भोट माग्न जाने होला नि होइन सडक त सडक त हो नि तपाईँको त्यो गाह्रो छ गाह्रो बन्ने काम त्यो त्यो मेन रोड त करेन्ट कोल्ड रोड त गाह्रो छ नि हुम्ला पाड चाहिँ एकदम गाह्रो हो त्यो अनि त्यो तपाईँको फेरि तपाईँको म चाहिँ जे गरिरहेको छु जनताले जनता पत्याउँछ मलाई म बसेर त्यो हल्लिएर खाने मान्छे त होइन नि के थाहा था? जनताले अब बहादुर लामाले सक्नु भएन अर्को मान्छेले सड़क ल्याइदिन्छु दे भने ढ्याक्क भोट हालिदियो म म चाहिँ स्थापित मान्छे नै हुँ जिल्लामा अरू नेताले तपाईँको भोट पाउने र मलाई नपाउने जस्तो पनि छैन र तपाईँको मलाई चाहिँ खासै तपाईँको चाहिँ त्यो नेता नभई नहुने पनि होइन नि तपाईँ यहाँ केन्द्रमा बस्नुहुन्छ काठमाडौँमा बस्नुहुन्छ हजुर हजुर मन्त्रालय पनि पुग्नुहुन्छ यहाँ अहिले आउँदै गर्दा सड़क विभाग पनि पुग्छु भन्नुभएको छ हाम्रो सिआईएन को नजिकै छ सड़क विभाग होइन तपाईँ चारैतिर पुग्दै गर्दाखेरि नि हुम्लाको मान्छे भनेर हुम्लाको सांसद भनेर अरू सांसदलाई गर्नुपर्ने जति रेस्पोन्स गर्दैनन् हो त्यो मन्त्रीहरूले अथवा आफ्नो आत्मीयता अलिक कम भएको कारणले तपाईँ नजिक नभएको कारणले एउटै दलको सांसद नभएको कारणले त्यस्तो हुन्छ कतै होइन मलाई चाहिँ हजुर कस्तो लाग्छ भनेदेखि त्यो त थियो हिजो तर आज त्यही हट हटिरहेछ अलिअलि अवशेष बाँकी छ तै पनि म प्रति त्यस्तो छैन हजुरको म किनभने मसँग जति मान्छे म मसँग नजिक हुँदैन त्यहाँसम्म छ बुझ्न सक्दैन होला जब म म नजिक बस्यो भने उनीहरूले मलाई बुझिहाल्छन् ब्युरोक्रेसीमा तपाईँको वास्तवमा नेपालको ब्युरोक्रेसी अलिक गाह्रो त गाह्रै छ त्यसको लेयरहरू बाग्लो छन् तथापि तपाईँको ब्युरोक्रेसी भनेको बुद्धि भएको मान्छेहरूको एउटा सञ्जाल त हो नि त्यसैले म म चाहिँ तपाईँको जन्मिएको मेरो जन्मजात हुम्लामा भए पनि र शिक्षा र म आफ्नो चाहिँ मेहनतले व्यक्तिगत मेरो मेहनत जुन छ नि त्यो म चाहिँ त्यसमा कमी चाहिँ म छैन जस्तो लाग्छ म आफैलाई त्यस कारणले म उहाँहरूलाई तपाईँको सम्झाउने क्षमता मेरो नभएको पनि होइन उहाँहरू म राज्य व्यवस्था समितिको तपाईँको सुशान्त समितिको सदस्य पनि हुँ र हाम्रो बहसहरू चल्दाखेरि विकास निर्माण सम्बन्धी काम कुराहरू चल्दाखेरि राज्य व्यवस्था कसरी फङ्सनिङ हुन्छ त्यसको सिस्टम कसरी हुन्छ भन्दाखेरि पनि म मेरो रहर नै सानैदेखि मेरो राज्य व्यवस्था सम्बन्धी हो तपाईँको त्यस कारणले मलाई चाहिँ अप्ठ्यारो लाग्दैन अब तपाईँले अघि मैले सुनाएअनुसार भन्नुभएका कुराहरूमा अब हुन त यो अलिकति गरिबी भएको ठाउँ हो हुम्ला तर पनि चार वर्ष पछाडि चा। राम्रो हुन्छ भन्नुभएको रहेछ हजुर हजुर राम्रो भयो त अहिले राम्रो हुने सिलसिलामा छ मलाई अझै आशा छ तपाईँको अलिकति हाम्रो ब्रेन ड्रेन सुरु भएको छ होइन जस्तै तपाईँको हुम्लामा तपाईँको पढिसकेको सरकारी स्कुल छ त्यहाँ बोर्डिङ त छैन सरकारी स्कुलमा पढि पढेका मान्छेहरू यसरी पास गरेका मान्छेहरू काठमाडौँ आउन चाहन्छन् काठमाडौँ पढेको मान्छेहरू अमेरिका र युरोपतिर जान चाहन्छन् त्यो रोग त हामीलाई हामीलाई छुइसकेको छ तथापि तपाईँको म म के देख्छु भनेदेखि तपाईँ म लामो समयदेखि तपाईँको पैँतालिस वर्षभन्दा बढी भयो म यो अनुसन्धानमा लागेको रिसर्चमा म किनभने पश्चिमेली तपाईँको अक्सफोर्ड युनिभर्सिटी तपाईँको चाहिँ तपाईँको ठुल्ठुलो त्यो के भन्छ युनिभर्सिटीहरूको प्रोफेसरसँग म सानैदेखि काम गर्दै का आएको हुनाले मेरो चाहिँ तपाईँको ब्रेन ड्रेन छैन म आफैमा त्यसैले मलाई विश्वास छ हाम्रो प्रकृति धनी छ हाम्रो संस्कृति पनि धनी छ अब यो तपाईँको यो पिछडिएको कर्णाली जस्तो पिछडिएको क्षेत्रलाई तपाईँको चाहिँ तपाईँको यो असाध्य विकसित देशको हाम्रो चाहिँ कति स्टेपहरू पार पाउनु पर्दो रहेछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ त्यस कारणले म अहिले सुरु चाहिँ भइसकेको छ हाम्रो किनभने कर्णाली चाहिँ हिजोको अवस्थामा कर्णाली तपाईँको यो सबिस्टेन इकोनोमी भन्छ कि तपाईँको नेपालीमा भन्दाखेरि गुजरा अर्थतन्त्र हो त्यो जीवनमुखी अर्थतन्त्र हो जीवन निर्वाह गर्ने त जीवन निर्वाह त्यो हुने अर्थतन्त्र र अहिलेको बजार अर्थतन्त्रको बिचमा ठुलो ग्याप छ त्यो ग्यापलाई पूर्ति गर्नको लागि यो हाम्रो विकासका पूर्व शर्तहरू त्यो विकास निर्माण गर्नुपर्दो रहेछ कि अनि त्यो सिलसिलामा शेल चाहिँ म चाहिँ के भने भविष्य हाम्रो मेरो उज्जवलै छ भविष्य उज्जवल छैन हुम्ला राम्रो पनि छ चा। प्राकृतिक छटाले भरिपूर्ण ठाउँ पनि हो त्यसमा पनि कुनै सन्देह छैन तर एउटा कुरा हुम्लाका मान्छेहरू आज पनि भोकै छन् तपाईँले त्यति बेला अब यो खाद्य संकटको अवस्था बिहोर्नु पर्ने छैन भन्नुभएको थियो हजुर हजुर तर आज पनि हाम्रो फोन त्यहाँ देखिरहनु भएको छ तपाईँले आइरहन्छ हुम्लाबाट कि हामीलाई खानेकुरा छैन भनेर त्यो चाहिँ किन एकछिनको लागि बोक्को छ यो सड़क सञ्जाल जोडिसक्यो भने हामी तराईको खाद्य खान्छौँ हुम्लामा युनिक तपाईँको प्रडक्टहरू उत्पादनहरू हामी चाहिँ बढाउँछौँ जडीबुटीदेखि लिएर तपाईँको चाहिँ यो हर्टिकल्चर भन्छ नि त होइन बागवाणीदेखि लिएर थुप्रै मात्रामा हाम्रो चाहिँ तपाईँको त्यहाँ सम्भावना छ टुरिस्टहरू अहिले कोभिडले रोकिएको छ नत्र पनि टुरिस्ट पनि आउन थालिसकेको छ अनि यसको लागि पूर्वा पूर्व शर्त हामी तयार पार्यौँ भने पूर्वाधारहरू तयार पाऱ्यौँ भनेदेखि हाम्रो भविष्य चाहिँ उज्जवल छ फेरि अब सडक खनिसक्छौँ अनि चामल ल्याउला अनि त्यस पछाडि खाउँला यहाँ उत्पादन गरेको सामान पठाउला पैसा कमाउला भनेर बसेर आज भोको पेट बस्न त सकिँदैन नि होइन आज आजको लागि त अस्ति अस्तिलाई थाहा भइसक्यो नि मिडियामा म काठमाण्डमा बिचमा चामल लिन आएँ होइन लिमिको माथिल्लो बोर्डरमा हिउँ पर्यो कति घोटाला हुन्छ फेरि त्यहाँ पठाउने चामलमा चामल घोटाला त त्यति खासै त हुँदैन अलिअलि त होला पत्रिकामा कति खबर आउँछ हाम्रै रेडियो मार्फत कति खबर आउँछ तर घोटाला भन्दा पनि तपाईँको चामलको अलिकति अभाव आउँछ हुन्छ होइन ट्रान्सपोर्ट गाह्रो छ नि अब नेपालगंजबाट सुखेतबाट लानु पर्यो होइन अब ट्रान्सपोर्टको लागि पनि विशेष तपाईँको हवाई हवाई मार्गबाट लाँदाखेरि बजेट पनि धेरै लाग्ने भयो होइन त्यसले गर्दाखेरि कहिले कहिले चाहिँ अलिक अलिक अभाव जस्तो देखिन्छ नि तै पनि तपाईँको त्यो खासै ऊ होइन अहिले र मेरो विचारमा यो छिटै टुङ्गिन्छ अब तपाईँले आशा देखाउनु भयो हजुर हामी त्यो आशासँग नै हिँड्ने प्रयास गरौँ अवश्य र तपाईँका मतदाताको प्रश्नहरू पनि सुनौ हुन्छ सम्भवतः त्यो प्रश्नमा पनि आशा भेटिन्छ हुन्छ हुन्छ नमस्कार म जयरा सञ्जाल हुम्ला अदाञ्चुली गाउँपालिका वडा नम्बर चारबाट मेरो चाहिँ माननीय छकबहादुर लामाज्यूलाई प्रश्न के छ भने उहाँ मान्य जितेको झन्डै चार वर्ष बित्दै गर्दा अब चाहिँ उहाँलाई हुम्ली जनताले सधैँभरि सम्झिरहने यो कार्यकालमा चाहिँ के काम गर्नुभयो हुम्ला जडीबुटीको एउटा खानी पनि हो उहाँ पनि स्वयं आफै पनि एउटा जडीबुटी व्यापारी भएको कारणले गर्दा मैले उहाँलाई के प्रश्न सोध्न चाहेँ भने सधैँभरि हुम्लाको जडीबुटीलाई कौडीको भाउमा यहाँबाट उठाएर तलतिर धारेर हुम्ली जनतालाई के नाफा छ त यो जडीबुटी प्रशोधन केन्द्र हुम्ला नै स्थापना गरेर हुम्लालाई नै एउटा जडीबुटीबाट आम्दानीको स्रोत बनाउन माननीय जीवलाई आफ्नो माननीयको हैसेले खेल्ने भूमिका के रहन सक्छ त साँच्चीकै आशावादी प्रश्न रहेछ हो जा। किनभने मैले सुरु गरेको थिएँ याच गुन्दु मैले पत्ता लगाएको हो तपाईँ याच गुन्दुमा मान्छेहरू अहिले चाहिँ अब हुम्लाको हाम्रो हाम्रै बेगका मान्छेहरू त धेरै राम्रै भएछन् र मलाई चाहिँ यो अहिलेको यो कालखण्ड चाहिँ एकदम छोटो कालखण्ड हो त्यो चार वर्षको कालखण्ड त्यसमा अर्कोचोटि जिताउनु पर्यो फेरि झगडा भयो मलाई त जरुरी छैन मलाई अब रहर चाहिँ के छ भने सांसद भएर बस्नुभन्दा पनि मैले मैले एउटा मोडलको प्रोजेक्ट डेभलप गरेर अनि बिस्तारै त्यो लेभलबाट जाने हो कि जस्तो पनि म सोचिरहेछु समुदायमै बस् समुदायमै बसेर किनभने मोडल प्राइभेट रुममा तपाईँको हाम्रो कर्णाली कस्तो हो भने बजार अर्थतन्त्र नआएको बर्खा बर्खा आउन लागेको व्यावसायिक त नहुर्किएको बुझ्नु जीवन गोजरा हामी त बाटो इकोनोमीबाट आयौँ नि सट्टपट्टकोबाट आयौँ त्यसैले हामी व्यावसायिक त हुर्किएको छैन यो व्यावसायिकता हुर्कानलाई तपाईँको खालि सहकारी मात्रै ध्यान दिएर सहकारीको पनि राम्रो के काम भएको छैन त्यहाँ अब उहाँले सोध्नु भएको प्रश्नको जवाब दिनुहोस् न त सिधा जवाफ चाहिँ तपाईँले आफ्नो कार्यकालमा एउटा मात्रै सुनाउन लायक काम के गर्नुभयो हुम्लाको लागि र जडीबुटी प्रशोधनको लागि प्रशोधन केन्द्र खोल्ने कि नखोल्ने जडीबुटी अलिकति काम गाह्रो छ तपाईँ देख्दाखेरि सजिलो छ किनभने व्यवसायिक त हुर्केको छैन भने नि मैले व्यवसायिक त नहुर्किसकेपछि जोडी बुढीको काम चाहिँ तपाईँको नयाँ हो त्यो अब त्यहाँ चाहिँ तपाईँको त्यो त्यो धेरै तालिमहरूको आवश्यकता छ अब त्यहाँ प्रशोधन केन्द्र खोलियो भनेदेखि मेरो व्यापार सुख छ कि भन्ने तपाईँलाई डर त होइन त्यत्रो ठुलो व्यापारी म पनि होइन नि म त खालि इनिसिएट मात्रै गर्ने हो तपाईँको यो सुरु सुरु देखाउने मात्रै हो म होइन ठुलो व्यापारी कब्जा गरेर बसेको मान्छे त म होइन नि तपाईँको पेसा अरू के छ राजनीति गरेर खाना आउँदैन मलाई त्यो मलाई चाहिँ त्यो अलिकति मेरो दुइटा सानो सानो त्यो इसेन्सियल ओइलको फ्याक्ट्री छ त्यो मैले अहिले चढाउन सकिएको छैन त्यो फेरि धेरै गाह्रो छ म यही कुरा गर्न चाहन्छु कि त्यसो भएदेखि त्यो प्रशोधन केन्द्र खोल्ने विषयमा कम्तीमा इनिसिएसन त लिनुहोस् प्रयास गर्नु होइन गरिरहेको छु त्यो गरिरहेछु तर त्यो मिलाउन गाह्रै धेरै गाह्रो छ हजुरको व्यवसायिकताहरू हुर्किनु पर्यो होइन व्यवसाय त हुर्काएन भने काम हुँदैन त्यो नलेजहरू नयाँ नयाँ नलेजहरू ल्याउनु पर्यो जडीबुटी सम्बन्धमा बुझ्नुभयो नि के त्यो नेपालमा त्यो छैन त्यो त्यो चाइनाबाट ल्याउनुपर्छ अनि फार्मिङहरू पनि तपाईँको चाहिँ कसरी गर्ने भन्ने म म त्यसमा त्यो नीति निर्माणमा त्यो लागिरहेछु त्यो नलागेको होइन त्यो अनि तपाईँले गरेको राम्रो एउटा काम अहिले मैले सोधेको चाहिँ तपाईँको एउटा काम चाहिँ के भयो भने कर्णाली कोरिडोर जुन चाहिँ हाम्रो चाहिँ यो तपाईँको के भन्छ त्यो उना उनापानीदेखि लिएर माथि जुन चाहिँ त्यहाँ चट्टानी पहाड छ नि छाडेसम्मको चट्टानी पहाड छ त्यो पहाडलाई एउटा त मिलिटरीलाई दियो तल्लो साइजमा काम राम्रो गरिरहेको छ नेपाली सेनालाई नेपाली सेनालाई ल सरी नेपाली सेनालाई अनि अर्को चाहिँ तपाईँको त्यसलाई त्यो त्यो कोरिडोरलाई चेन्ज गर्नु पर्यो त्यो त्यो बेली ब्रिज लगाएर के भन्छ नेपाली सेनाले चाहिँ जुन चट्टान काट्छ नि त्यो नकाडुन्जेलसम्म अलिकति छिटो रूपबाट तपाईँको चाहिँ हामीले चाहिँ त्यो कोरिडोर चाहिँ चेन्ज गरेर अनि सिमीकोटमा तपाईँको चाहिँ एउटा छिटो हामीले कनेक्सन गरिदियौँ भने डोबियो अहिले चाहिँ तपाईँको के भन्छ विश्व तपाईँको ब्याङ्कको एउटा प्रोजेक्ट छ कर्णालीमा कृषि सम्बन्धी प्रोजेक्ट छ त्यो प्रोजेक्ट चाहिँ तपाईँको डोल्पा र हुम्लालाई तपाईँको छोएको छैन अरू जिल्लाले दिएको छ डोल्पा हुम्लालाई छोएको छैन यदि हामीले चाहिँ त्यो त्यो के भन्छ कोरिडोर चाहिँ छिटो कनेक्ट गरिदियो भने त्यो प्रोजेक्टले हुम्लालाई छोइदियो भने त्यसले किसानहरूले धेरै राहत पाउनेवाला छन् होइन अनि त्यो चाहिँ म हाम्रो अर्थमन्त्री जनादन शर्मा र तपाईँ कृषि सचिवज्यूलाई कृषि मन्त्रीज्यूलाई म रिक्वेस्ट गरिएको छु अहिले तपाईँ यो चाहिँ ओमला र डोल्पाले जोड्नु पर्यो जो भनेर काममा लागिरहनु भएको लागिरहेछु हजुर तिनवटा जुत्ता फाटिहाल्यो मेरो सिंहदरबार धाउँदा धाउँदा होइन त्यति त अरू सांसदले नि फटायो होला फटायो होला नि तै पनि म आफ्नो आफ्नो अनुभव मैले सेयर गरेको हो यहाँ होइन धाउँदा धाउँदा तै पनि कुरा के हो भने हजुरको चाहिँ अब यो प्रदेशमा गयो के विकास निर्माण कामहरू सबै प्रदेशमा त्यहाँ राजनीतिक दलका

त्यो यो समस्यालाई चाहिँ समाधान गर्छु भनेर भन्नुभएको थियो त्यतिखेर भन्दै गर्ने क्रममा उहाँले त्यतिखेरको पनि हामी टोकन लगेर नै चामल लिनुपर्ने अवस्था त्यो अहिले पाँच वर्ष बिन्न लागिसक्यो अहिले पनि हामी चामलमा चाहिँ टोकन लिएरै लाइन लागेरै अथवा कहिले कहिले त नपाउने अवस्था कहिलेकाहीँ त महिना यहाँ भोगमाल लाग्ने अवस्था अझै पनि गुज्रिरहेको छ यो समस्यालाई उहाँले कसरी समाधान गर्न खोजिराख्नु भएको छ त्यति मेरो प्रश्न रहेको छ यो तल्लो बेगमा यो समस्या होइन अब तल्लो ब्याङ्कमा करिब करिब तपाईँको चाहिँ रोडले छुइसकेको छ उहाँले प्रश्न गरेपछि त समस्या रहेछ उहाँ उहाँ त सिमकोडको हुनुहुन्छ सिमकोट भनेको माथिल्लो हामी हामी बसेको ठाउँको हो त्यो सदरमुकामको ओ हुम्लाको सबभन्दा अहिले महँगो ठाउँ चाहिँ त्यही सदरमुकाम हो किनभने हवाई जहाजबाटै लानुपर्छ नि हरेक कुराहरू मार्केट पनि सिमकोटको मार्केट एकदम महँगो छ अहिले हामी जस्तो मध्यमवर्गीय मान्छे घुम्नको लागि हुम्ला जाउँ भन्यो भनेदेखि त त्यो आर्थिक अवस्थाले पनि नभ्याउला गाह्रो छ हजुर अहिले त महँगो छ प्लेन टिकट एकदम महँगो छ अब मलाई के लाग्छ भनेदेखि तपाईँको अब एक डेढ वर्षमा चाहिँ रोड चाहिन्छ जस पुग्छ त्यहाँ सडक पुगे पछाडि टोकन पनि पनिोकन खतम हुन्छ तर कुरा के आइदियो भने कुरा के टोकन मात्रै खतम भएर के गर्ने पैसा पनि चाहियो त नि फेरि त्यो चामल त त्यतिकै सिद्धिमा त आउँदैन चामल किन्नु पर्यो नि हो त्यस कारणले हामीले पैसा बनाउनु छ कि अहिले अब हामीले पैसा बनाउनु भनेको अहिले ओखर लाउनु छ स्याउ लाउनु छ होइन सिमीहरू उत्पादन गर्नु छ यी क्यासक्रोपहरू नगर्ने बाल्यहरूको तपाईँको चाहिँ त्यहाँ काम गर्दै गऱ्यो भने अनि पैसा हामीले त्यहाँ बनाउने हो त्यसपछि त्यो तलबाट आएको खाद्यान्न किन्ने हो सट्टा गर्ने हो त्यो अर्को नयाँ ढंगबाट अब यो त चार वर्ष अगाडि पनि तपाईँ यसै भन्नुहुन्थ्यो तीन वर्ष अगाडि पनि यहाँ बोलाएँ मैले यसै भन्नुभयो अब अहिले पनि यसै भन्नुहुन्छ लाउने त्यो गर्ने खेती गर्ने कहिले हो त नि अब एउटा कुरा हजुरले याद गर्नुहोस् भने यो नेपालको यो प्रोक अहिले सबभन्दा विकासमा बाधा भनेको यो प्रोक्युमेन्ट एक्ट जो छ नि यो सार्वजनिक खरिद ऐन छ नि त्यो ऐन असाध्य खराब छ किनभने टेन्डरहरू तपाईँको मैले त थुप्रै बजेट लिएछु नलिएको पनि होइन तपाईँ नै हो त्यो ऐन कानुन बनाउने मान्छे हो म आउँ तपाईँ पनि गाह्रो छ हजुरको थियो त्यो के हो कसरी हो अब त्यसलाई कसरी परिवर्तन गर्ने म अझै पनि सोचिरहेको छु र हामी हामी चाहिँ फेरि अझै पनि त्यसमा होमवर्क गर्न जरुरी छ नेपालमा कस्तो छ भने तपाईँको ठेकेदारलाई तपाईँको बिडिङ गर्न लगायो असाध्यै ल बिडिङ गर्छ ल बिडिङ गरेपछि होल्ड गरेर बस्छ अनि त्यो लो बिडिङ गरेको मान्छेलाई दिएन भने अदालतमा मुद्दा हालिदिन्छ हेर्नुहोस् न यो यो अदालत र हाम्रो बीचमा पनि ग्याप छ नि त हो यसलाई कसरी सुधार्ने भन्ने यो कमन ल सिस्टमको डिफेक्ट हो यो अनि राज्यले अनि जनताले खोज्दाखेरि चाहिँ गुणस्तरीय काम खोज्छ हो खोज्छ खोज्ने चाहिँ गुणस्तरीय काम खोज्छ ल बिडिङ गर्छ जस्तै मैले चाहिँ लिम्बिलाप्चाको रोडमा दस करोड अगाडि लिएँ अहिले चाहिँ तपाईँको चाहिँ म तिन करोड फेरि हालेको छु फेरि म चाहिँ अनगोइङ तपाईँको के भन्छ बहुवर्षीयमा पनि हाल्दैछु होइन त्यो अनि अर्को त त्यो पर्यटनको लागि सिमीकोटदेखि रानीसाइना हुँदै साइपेल हिमालको त्यो घुम्नलाई साठी करोड अस्ति हालेको होइन त्यो त्यो उन्नाइस करोडमा बिटिङ भएछ कति धेरै घटेर बिटिङ गरिएको छ अरे औ यस्तै यस्तै त्यो तपाईँको चाहिँ पिप्लाङ त माथि के भन्छ त्यो माथि नेपकाको रोड छ नि जुन त्यो रोड पनि त लोबिडिङ गरिरहेछ अरे हरेक ठेक्काहरू लोबिडिङ गर्दै होल्ड गर्दै लोबिडिङ गर्दै होल्ड गर्दै गरिरहेछ त्यो गरेपछि त तपाईँको के गर्ने नेताले मात्रै के गर्ने अब त्यो यो चाहिँ छक्क बहादुर लामा एक्लैले गर्न सक्ने कुरा पनि भएन भएन हजुर सांसद भन्नुभएको छ संसदमा बोल्नुहुन्छ हामी देखिरहन्छौँ सुनिरह हुन्छौँ हजुर

यहाँ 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 हाम्रो चाहिँ एउटा बहस के चलिरहेछ भने तपाईँहरू यो पत्रकार जगतमा तपाईँहरू जस्तो मान्छेले के भन्छ भने सा सांसद त्यो विकास कोष चाहिँ चाहिँदैन तपाईँहरू ल मेकर मात्रै हो अमेरिकाको सिनेटर मात्रै हो भन्छ त्यो होइन हजुरको अमेरिकाको सिनेटर के हो भने अमेरिकामा सारा विकास गरिसक्यो उनीहरूले पूर्वाधार विकास त गरिसक्यो नि उनीहरूसँग हाम्रो हाम्रो जम जनतासँग आइन्ट्रू माक प्रब्लम भएको जनता छैन नि त्यहाँ त हाम्रो त हाम्रो भोटरहरू प्रायः जस्तो हान्ड टू माउथ प्रब्लम भएको जनता छन् सानसानै सिँचाइ माग्छन् सानसानै खाने खानेपानी माग्छन् होइन अब म त केन्द्रीय सांसद हो हामी त राष्ट्रिय गौरवको योजना मात्रै हेर्ने भनेर भन्छ होइन कुरै मिलेन तर जनता चाहिँ त मसँग सानो प्रोजेक्ट माग्ने जनता छन् त्यहाँ कुरा मिलेन ग्याप भयो अब संसद विकास कोयो अब मैले तिनीहरूलाई दिँदै जानु पर्यो पालो पालो गरेर उल्टो लिनुहुन्छ बिचौलियाहरू लाग्छन् त्यो लागेको पनि छन् नलाग्यो होइनन् होइन बिचौलियाहरू थुप्रै बिचौलिया लागि तै पनि हामीले चाहिँ म त छक्क लामा जस्तो सोचौँ मान्छे इमानदार मान्छे हुम्लामा धनी हुने हो भने म जति धनी हुने सम्भावना थिँदै थिएन त्यो बिचौलियाले प्रस्ताव गरेको सबैभन्दा ठुलो रकम कुन काममा कति प्रस्ताव गरिरहेको थियो भन्दै मलाई ठुलै हुँदैन सानसानो प्रोजेक्ट हुन्छ नि के खाने यो लाइक त्यो दस दस लाख बाह्र लाख पन्ध्र लाखको दिने हो होइन मान्छे करोड खान्छन् यहाँ करोड यो अरबको कुरा गर्छन् यहाँ बिचौलिएर लागिरहेछन् तपाईँलाई थाहा छैन म म मान्छे मा, मा, त्यस्तो म मा जन्मेको हुम्लामा भए पनि छकबहादुर लामा म गरिबमा जन्मिए भए पनि म म म मा समृद्ध मान माइन भएको अध्ययन गरेको अमेरिकन प्रोफेसरहरूसँग बसेको सम्भावना थुप्रै देखेको म जहिले पनि याचकुन्दो पत्ता लगाएको जडीबुटी पत्ता लगाएको तपाईँहरूलाई काम रोजगारी दिएको पैसा कमाउन उपाय सिकाएको मान्छे हो मेरो वरिपरि बस्ने मान्छे सबै धनी छन् गरिब म मात्रै छु म किन गरिब छु भनेको म अगाडि अगाडि हिँड्ने उनीहरू पछाडि आउने ट्याक्का टिप्ने मेरो फर्मुला मैले पत्ता लाउने फर्मुला अरूले चोरेर लाने धनी हुने सबै बौद्धमा बसेको मान्छेले सोध्नुहोस् त्यहाँ चकबहादुर को मां हो भन्ने मान्छे त म स्थापित मान्छे हो त्यसैले वाम गठबन्धनको उम्मेद्वारलाई हराएर मलाई भोट दिएको जनता आफै बुझ्छन् तपाईँको टाल्टो ताल हेर्नु न से फोकसुन्दो तालबाट रारा ताल रारा तालबाट मानसरवा तालसम्म डोबियोको चाउल ल्याएर मैले सारा प्रोजेक्ट डिजाइन गर्ने मान्छे म हुँ धनी कति भए कति भयो अरू अरू धनी भयो म कहाँबाट धनी भएछु तपाईँको इमानदारीमाथि हामीले प्रश्न उठाएको होइन ओ, ओ, तर जनताले प्रश्न सोध्न पाउने अधिकार छ त्यसकारणले उहाँले प्रश्न सोध्नुभयो उहाँले सुनेको कुरा सोध्नु सुनेको हो तर देख्नु पर्यो नि तर सोध्न त पाइयो नि त तपाईँ जनप्रतिनिधि हो नि तपाईँले स्पष्ट पार्न पनि पाउनुभयो मौका पाउनुभयो नि त हजुर छ छ अब हामी अन्तिमतिर छौ धेरै कुराहरूको अपेक्षा थियो आशा थियो हुम्लाका मान्छेहरूलाई त्यो सबै कुरा त पुरा हुन सकेन यद्यपि तपाईँसँग अझै एक वर्षको समय छ अबको बाँकी अवधिमा चाहिँ तपाईँ के गर्नुहुन्छ हुम्लाको लागि बाँकी अवधिमा हजुरको म यही तपाईँलाई थाहा छ म अहिले चाहिँ सडक विवाहमा जाँदैछु म सडकहरूलाई चाहिँ तपाईँको चाहिँ बहुवर्षीयमा हाल्दैछु होइन अब हुम्लाको लागि तपाईँको सबभन्दा पहिले त सड़क सञ्चालनसँग जोडियो भने अनि म बिजुलीमा काम गर्नेवाला छु होइन त्यहाँ सिमीकोट चाहिँ तपाईँको अँध्यारो छ म सिमीकोटमा तपाईँको अहिले तत्काल चाहिँ भविष्यमा चाहिँ के गर्ने र अहिले तत्कालको लागि त्यो त्यो सिमकोट सदरमुकाम तपाईँको चाहिँ अब टुरिस्ट एरिया हो केही नै अँध्यारो छ अहिले अब सड़क नपुगे बिजुली त पुग्दैन पुग्दैनौँ बिजुली पनि हुन्छ सम्भावना छ अर्थमन्त्रीज्यूसँग अस्ति कुरा गरिएको छु र वैकल्पिक ऊर्जासँग पनि कुरा गरिएको छु होइन त्यहाँको चिपसँग र साथसाथै मैले चाहिँ लेखेर दिएको छु र म हिजो मात्रै हाम्रो के भन्छ जलस्रोत मन्त्रीज्यूसँग भेट भयो तपाईँको कार्यकालभित्रमै त्यहाँ बिजुली पुग्छ त पुग्छ त्यो म भोर्याउँछु सिमकोटमा म पुर्याउँछु पक्का हो हौ त्यो पक्का हो म म पुर्याउने एकदम कोसिस गरिरहेको छु अर्थमन्त्रीज्यूले भन्नुभएको छ बजेटको व्यवस्था म गरिदिन्छु तपाईँलाई छिटो गरिदिनु त हाम्रो प्रक्रिया ढिलो छ कि यहाँ समस्या यो छ नि सरकारी प्रक्रिया जो छ नि म त त तुरन्त हो भन्नु ठान्छु अब उहाँको प्रक्रिया एकदम लिङ्किङ छ फेरि फेरि टेन्डरमा फेर, फेर जाने के गर्ने त्यो छ म फेरि बोलिपर्सि नै मन्त्री हाम्रो जसो मन्त्रीज्यूसँग मैले एउटा मिटिङ डाकेर हाम्रो चाहिँ कुलमान घिसिङ सर र त्यो हाम्रो चाहिँ वैकल्पिक ऊर्जाको हाकिम सँगै राखेर अनि एउटा सलफल गरेर अर्थमन्त्रीसँग त बजेट मागिसके उहाँ दिन्छु भन्नुभएको छ होइन सिमीको लागि एउटा बिजुली चाहिँ गर्नु पर्यो सडक पुग्ने भयो बिजुली पुग्ने भयो बिजुली पुग्छ सड़क पनि पुग्छ सड़क अनलाइनमा छ होइन सबै लाइनमा छ अनि म चाहिँ तिनीहरू बहु बहुवर्षीय म बनाउँदैछु र बाँकी चाहिँ हजुरको चाहिँ अब छक्कबाज लामा तपाईँको सामसनमा भएर काम गर्न गर्ने एउटा कुरा हो सामसन नभएर पनि म गर्छु हजुरको यो काम त म गरिरहन्छु जहिले पनि अघि तपाईँले वाम गठबन्धनको उम्मेद्वारलाई मैले हराएर आएको मान्छे हुँ म स्थापित मान्छे हुँ भनेर भन्नुभयो यो चार वर्षले चाहिँ तपाईँको त्यो जुन स्थापित एउटा स्वरूप थियो नि जुन एउटा मान मर्यादा थियो समाजमा त्यसलाई थप माथि पुर्यायो होला कि गिरायो होला त्यतिकैमा राख्यो हजुर त्यो तल पनि पुर्याएन माथि पनि पुर्याएन किन तल पुर्याउनु भन्दाखेरि झन् त मैले बताउँछ नि हेर्नुहोस् होइन ए छ गमा अहिले पो सांसदको कु, कुरा भयो त मान्छे सबै विकास निर्माणको कुरा सांसद पाएपछि मात्रै गर्छु भन्नुभयो म त बिनाका सांसद पनि गर्छु नि त माथि चाहिँ किन पुर्याएन माथि किन पुर्याएन भने झगडा भयो भयो मनको जस्तो काम भएन होइन सन्तोषजनक काम भएन एउटा कुरा सोच्यो अर्कै भइदियो अर्को भइदियो धेरै जमेलाहरू पार गर्नु पर्यो होइन त्यो त्यो हामी चाहिँ अहिले अहिले सांसद हो कि होइन म आफैले पनि थाहा छैन त्यति तपाईँलाई त यो लोगो लगाएर हिँड्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्छ मलाई त तपाईँको यो सिङ्गादार सिद्धान्त देखाउनु पर्यो नि त म अहिले जागि ल्याएर आउँथे फेरि कार्ड देखाउनु पर्ने जमिला हुन्छ भनेर यो लोगो लगाएर <laughs> सांसद पदसँग यति धेरै कुरा नमिलिसके पछाडि मेरो अबको कार्यकालमा त पक्कै पनि उठ्नुहुन्न होला कि उठ्ने विचार छ म नउठ्यो हुन्छ हजुरको म नउठेर अरू साथी उठाएर उठ, उठ, उठा म आफू बसेर म साइड बाई ब्याक ब्याक साइडमा काम गर्नु मेरो इच्छा छ नि त पर्दा पछाडिबाट सघाउने सघाउने र त्यो विकास निर्माण पनि हुन्छ नि त फेरि सत्तामा त चाहियो त सत्ता त चाहियो त मलाई विकास निर्माण गर्नलाई किनभने रिसोर्सहरू त सबै सरकारसँग छ नि सरकार भनेको राज्य सत्ता भनेको तपाईँको के हो भने वास्तवमा राज्य सत्ता भनेको हजुरको एउटा चाहिँ चिन्तामणि हो त्यो र त्यो चिन्तामणि चाहिँ खराब मान्छेको हातमा पर्यो भने जनताले दुख पाउने राम्रो मान्छेको हातमा पर्यो भने जनताले सुख पाउने हुँदो रहेछ त्यसमा हामीले प्रयास गर्नुपर्छ र त्यो आफ्नो पक्षमा आफ्नो वर्गको पक्षमा र जनताको पक्षमा डाल्नुपर्छ भन्ने मेरो मान्यता हो तपाईँको अहिले जे जे कुराहरू गर्नुभयो जुन हिसाबले प्रस्तुत हुनुभयो तपाईँले यो चार वर्षको अवधि बिताउँदै गर्दाखेरि चाहिँ जे जे भोग्नुभयो नि हजुर हजुर अनुभव हो यो एउटा इमान्दार सांसदको फ्रस्ट्रेसनको एउटा रूप हो भनेर बुझ्दा हुन्छ हुन्छ हजुर हुन्छ त्यो हुन्छ थाम -थाम हर, हर। चा। देर देर तर फर्स्ट्रेसन गरेर काम हुन्छ छैन फेरि हजुरको निराशा चाहिँ राम्रो उपाय होइन नि हामीले सङ्घर्ष गर्नुपर्छ सुधार्ने कोसिस गर्नुपर्छ होइन ठाउँ ठाउँमा हामीले यो कुराहरू बचाउनहरू निराशा मात्रै पोखेर त काम छैन नि विकल्पहरू पनि दिनु पर्यो त होइन तपाईँभित्र निराशा भए पनि सपनाहरू चाहिँ अझै बाँकी रहेछन् छ हजुर छ हुन्छ समय लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर यहाँको मिडियामा मैले केही शब्द लामो समयपछि बोल्न पाएँ त्यसको लागि धन्यवाद यो सँगै हेलो सांसदको समय सकिएको छ प्राविधिक साथी सुनिल राजभारतसँगै म राजन रुचाल पनि विधा हुन्छु नमस्ते